छोरो चाहिँ गएर यसो यसरी तल यसो यसो यति मात्रै निउरा छैन, यति पनि निउरा छैन, त्यहाँबाट यहाँ छप्पसम्म आयो, छान जयन जति समातेर तल चढा म तल फाल्यो। मेरो लखा जवान छोरा रोडा उनीहरूले रोका गरिसकेर कुरा हालेर रोका भइसकेर ठाउँमा त्यो ओडादा चाहिँ भएर पदमा बसेर खाएको मान्छेले त्यस्तो ठाउँमा गर्नुहुन्छ कि भनेर थाहा छैन त्यो ओडादेशलाई। पुलिस चौकीको अगाडि एउटा नाङ्गो तार जो कोही जान सक्थ्यो, बच्चा जान सक्थ्यो, जो पनि पर्न सक्थ्यो होइन, ओडा एउटा जिम्मेवार भएर त्यो नाङ्गो तार चाहिँ त्यहाँ राखिदिनु हुन्थेन भन्ने हो हाम्रो चाहिँ होइन। उहाँले त्यहाँ छेउछाउमा जानुभएको थिएन, नजिक नजिक गएर हेरेको मात्रै थियो, त्यो पावरले चाहिँ तानेर त्यसरी करेन्ट लागेको। यो नैकाभरि पुलिसले भट्टी पसल खोल्न दिएको छ, तपाईँको अन्न पसल खोल्न दिएको छैन उनीहरूले होइन। पुलिस चौकीको अगाडि नाङ्गो तार किन राख्यो भन्ने हो हाम्रो चाहिँ। छिटीपुटी गर्ने कि साइट घोषणा गर्ने कि अब के गर्नु पर्ने त्यो गर्नु पर्यो, अब दुइटै हुनु पर्यो, दुइटै हुनु पर्यो। त्यो वडा चाहिँ एक नम्बर गल्ती छ, दुई नम्बर तिन नम्बर गल्ती छ त्यसको। भवनहरू निर्माण गर्दा जस्तो त्यहाँ त त्यत्रो हाई टेन्सन रहेछ, त्यहाँ केही कुराहरू बारिएको, यहाँ खतरा छ, यो एरियाभन्दा यता आउन पाइँदैन भन्ने खालको केही सङ्केतहरू थिए। क्लब जसले त्यहाँ निर्माण गर्दैछ भवन त्यसकै त्यसकै नाउँमा जाहेरी हुन्छ होला। हाम्रो किन त्यो बनाउँदै वडा त त्यस्तो काम गर्नुहुन्छ त्यसलाई फाँसी दिनुपर्छ, यही हो मैले भन्ने। दर्शकबिन, हामी मृतकको घरमा आएका छौँ, आज उहाँका बाबासँग केही कुराकानी जोड्न चाहन्छौँ। हजुरको शुभ नाम? मेरो चिरे बाबु महर्जन। आज दुःखदमय घटना घट्यो, तपाईँ के भन्न चाहनुहुन्छ? अब त्यो क्लब चाहिँ पहिला चाहिँ टोयलेट बनाइरहेको थियो ग्राउन्डको लागि, अब सार्वजनिक भनेर, पछि चाहिँ अब बिना सूचना उनीहरूले चाहिँ क्लब चाहिँ उनीहरूले अब स्पोर्ट्स क्लब हाम्रो यहाँ थियो होइन, अनि उनीहरूले नि स्पोर्ट्स क्लबै बनाउने भनेर त्यो चाहिँ बिना सूचना हिंसा उनीहरूले चाहिँ बनाएको थियो। अनि बनाएपछि केटाहरूले अब थाहा पाएर पछि रोकेर उ गरे गर्दाखेरि अनि सबै अब रमरहरी अब उहाँहरू सबै उनीहरूले नै जबरजस्ती गरे भन्नु पऱ्यो होइन, बिना सूचना सार्वजनिक ठाउँमा त बनाउनु पाउँदैन नि होइन। अनि त्यहाँबाट उनीहरूले रोक्यो अनि पछि ऊ गर्दा सबै गऱ्यो, पछि ओह्राले नि रोकिसकेको थियो, पछि राम्रो उहाँले अब रोक्नु पऱ्यो नि, रोकिसकेको ठाउँमा उसले चाहिँ बना भनेर राम्रो काकाले चाहिँ ओह्रा आरक्षले चाहिँ रोक्नु पऱ्यो नि उनीहरूलाई। उनीहरू चाहिँ अब जसरी भयो पनि आज हिजो डन्डी बान्यो क्यारे, आज 11-12 बजे कति बजे उनीहरूले ढलान गर्ने भनेर सुरु भइरहेछ उनीहरू, अनि हाम्रो केटाहरू पनि सबैजना गएर अब रोक्नु पऱ्यो उता यता होइन भनेर चाहिँ गएको 8 बजेतिर यहाँबाट चढेको। अनि त्यहाँबाट अरू पनि दुईजनाजना माथि गइसकेछ, उनीहरू चढ्यो अनि छोरो चाहिँ गएर चाहिँ यसो बिचमाबाट सिधा गएर यसो हेरेको मात्रै, यसो तल पनि निहुरेको पनि छैन, म प्रत्यक्ष मैले देखेको, तपाईँ पनि हुनुहुन्थ्यो हजुर, म थियो झैँ भएर। अनि एकछिन 5-7 मिनट 1 सेकेन्ड जति समायो अनि पछि त्यहाँबाट चाहिँ तल यस्तो गरेर चढ्यो, तल बनाङ तल चढ्यो। अब त्यही भएर अब सहित घोषणा के गर्नुपर्ने हो, के कसो हो चाहिँ अब त्यो गर्नु पर्यो। तपाईँको हामी के भन्छौँ भन्दाखेरि ओडालाई नगरको ओडालाई चाहिँ त्यसरी त्यहाँ नाङ्गो तार छ भन्ने कुरा थाहा हुँदा हुँदैकन होइन, पुलिस चौकीको अगाडि एउटा नाङ्गो तार जो कोही जान सक्थ्यो, बच्चा जान सक्थ्यो, जो पनि पर्न सक्थ्यो होइन, ओडा एउटा जिम्मेवार भएर त्यो नाङ्गो तार चाहिँ त्यहाँ राखिदिनु हुन्थेन भन्ने हो हाम्रो चाहिँ होइन। त्यो रोक्का भइसकेको भवन बन्न लाया हो त्यो होइन, रोक्का भइसकेपछि केही दिन निडे नाउन्जेल बन्द गरेन, बन्द नगरेपछि केटाहरू तात्यो होइन, त्यहाँ मिटिङ थियो भन्ने सुनेको छ हामीले होइन, मिटिङको लागि उनीहरू हिजो पनि गएको थियो, आज पनि गएको थियो। हाम्रो मेन कुरा चाहिँ के छ भन्दाखेरि सहीद घोषणा गर्ने पछिको कुरा रह्यो त्यो होइन, मेन चाहिँ न्याय चाहियो, ओडाले न्याय दिनु पऱ्यो भन्ने नै हो हाम्रो। किन भन्दाखेरि त्यो नाङ्गो तार त्यो चौकी छ त्यहाँ, त्यो चौकी अहिले दुनियाँ खान नभएको जनताको पसल बन्द गर्दै हिँड्न सक्छ त्यो पुलिस भने, त्यो नाङ्गो तार किन देखेन त्यसले त्यहाँ? नाङ्गो तार देख्न पर्थ्यो पुलिसले। यो नैकाभरि पुलिसले भट्टी पसल खोल्न दिएको छ, तपाईँको अन्न पसल खोल्न दिएको छैन उनीहरूले होइन। पुलिस चौकीको अगाडि नाङ्गो तार किन राख्यो भन्ने हो हाम्रो चाहिँ मुख्य पोइन्ट नै त्यही नै हो।
त्यो जोसुकै जान सक्थ्यो बालक जान सक्थ्यो त्यो यति फरक छैन रे हैन जोसुकै जान सक्थ्यो त्यो थाहा नपाएको ठाउँमा जान सक्थ्यो त्यो हाम्रो यो ढलान यो डन्डी पानी रहे भयो हैन छोरो चाहिँ गएर यसो यसरी तल यसो यसो यति मात्रै निउरा छैन यति पनि निउरा छैन त्यहाँबाट यहाँ छप्पसम्म आयो छजन सयन जति समातेर तल चढाम तल फाल्यो अब त्यो यति फरक अलि अलि टाढा भए पनि एउटै फरक जबरजस्ती गएर हेऱ्यो भने गएर छेउमा गएर यत्तिकै गएर यति गर्दा गरिन साथै समातेको भने त्यो हजुर त्यो हाइटेन्सनको पावरहरू घुमिरहेको अवस्था भयो छेउमा जाने बित्तिकै हजुर तार यत्रो छ तार होइन त्यो धेरै तार माथि नै छैन हजुर छैन त्यहाँ हेऱ्यौँ हामीले त्यहाँ हेरेका छौँ स्वयं जोस् उहाँले त्यहाँ छेउछाउमा जानुभएको थिएन नजिक नजिक गएर हेरेको मात्रै थियो त्यो पावरले चाहिँ तानेर त्यसरी करेन्ट लागेको हजुर नजिक गएर अब यसो गएर अलिक छेउमा अब ढलान गरेको ठाउँमा त छेउमा सबैले हेरिहाल्छ यसो गरेर धेरै निहुरान छैन माथि नै अनि यसो हेर्दा हेर्न साथै यहाँ च्याप्पै यहाँ समातेर छ सात सेकेन्ड जति समायो च्याम्मु समातेर अनि तल बडाङ तल फाल्यो अनि मैले गएर उ गरेर यसो गऱ्यौँ गरेर भएन के गर्ने हजुर अब जे निर्माण गर्दाखेरि त पनि सानो एउटा निर्माण गर्दाखेरि पनि भेला राख्नुपर्ने त्यो भेला पनि राखेन होइन जबरजस्ती गर्न मिल्छ सार्वजनिक ठाउँमा जे ठाउँ बनाए पनि भेला राख्नुपर्छ हामीले भेला राखेर गरेको थियो उनीहरूले वडा अध्यक्षले चाहिँ एउटा भेला राख्नु पर्दैन जनता मार्नलाई गरेको थियो त्यसो त मिल्दैन नि हामीले क्षतिपूर्ति चाहियो के हुन्छ कसरी के क्षतिपूर्ति हामीलाई दिलाइदिनु क्षतिपूर्ति भन्नु हजुरका माग चाहिँ के जस्तो के हुनु पर्यो तपाईँका भनाइ क्षतिपूर्तिमा जस्तो तपाईँका मागहरू होला नि के छ घरको तर्फबाट माग त्यही त घरको तर्फबाट अब क्षतिपूर्ति गर्ने कि सहित घोषणा गर्ने कि अब के गर्नु पर्ने त्यो गर्नु पर्यो अब दुइटै हुनु पर्यो दुइटै हुनु पर्यो त्यो वडा अध्यक्षको एक नम्बर गल्ती छ दुई नम्बर तिन नम्बर गल्ती छ त्यसको भनेपछि वडा कार्यालय जो जसले चाहिँ त्यो समावेश छन् भवनमा त्यो सम्पूर्णलाई चाहिँ एउटा कारवाहीको माग पनि कारवाहीको माग छ हाम्रो माग गर्नै त्यो कारवाही गर्नै पर्छ त्यसलाई चन्द्रागी क्लबको कार्यकारी सबैले त्यहाँ चाहिँ गर्नै पर्छ जस्तो तपाईँहरूले कारवाहीका लागि त पहिलो तपाईँहरूले चाहिँ किटानी दिनुपर्छ होइन कस कसको नाममा किटानी दिँदै दिने अब खोइ अब दाजुभाइ दुईजना बसौँ दिने हजुर अब तयारी भएको छैन जबसम्म दिनु हुँदैन तबसम्म कानुनी प्रक्रिया हजुर कानुनी प्रक्रियाबाट अगाडि बढ्नको लागि त तपाईँहरूले पहिले प्रक्रिया पुर्याउनु पर्यो अहिलेसम्म के छ अब केही तयारी गरिसक्नु भएको छ छैन हुँदैछ अब जाहेरी जान दिन जाँदैछु हजुर जाहेरी कस कसको नाममा हुन्छ अब भाइ र अब भनौँ न यसको हजुर त्यो क्लब जसले त्यहाँ निर्माण गर्दैछ भवन त्यसकै त्यसकै नाममा जाहेरी हुन्छ होला हजुर वडा अध्यक्षलाई नि राखेर वडा अध्यक्ष लगायत जुन क्लबका हजुर घरका नाममा दिँदै हुनुहुन्छ हजुर किन भन्दाखेरि नाङ्गोतार छ भन्ने कुरा उहाँहरूलाई थाहा थियो नि त त्यहाँनिर जस्तो बाबा त जानुभएको रहेछ केही सङ्केतहरू थिए कि यहाँ खतरा छ भन्ने खालको केही भवनहरू निर्माण गर्दा जस्तो त्यहाँ त त्यत्रो हाइटेन्सन रहेछ त्यहाँ केही कुराहरू बारिएको यहाँ खतरा छ यो एरियाभन्दा यता आउन पाइँदैन भन्ने खालको केही सङ्केतहरू थिए केही पनि छैन केही थिएन त्यही भएर छोरा र तपाईँ स्वयं पनि जानुभएको थियो म यसो गएको म माथि गइनँ माथि गएर यसो चाहिँ घुम्यो घुमेर अनि छेउमा गएर यसो हेरेको यति हेर्न साथै त्यो माथि नै रहेछ धेरै टाढा छैन यो ढलान भयो यो यसको सिधै रहेछ अलिकति उता भयो भने छुँदैन हजुर हजुर सिधै रहेछ यसो गएर यसो गर्न साथै झप्पै यहीँ समाटेको यहीँ लागेको पुरा घेरा लागेको छ त्यसलाई त ज्यानको माया छ भने पहिला त्यसले गर्नु ठाउँमा किन त्यसले बनाउँदै वडा त त्यसो काम गर्नुहुन्छ त्यसलाई फाँसी दिनुपर्छ यही हो मैले भन्ने त्यसलाई फाँसी दिनुपर्छ यही हो मैले भन्ने मेरो लक्खा जवान छोरा र वडा उनीहरूले रोका गरिसकेर कुरा हालेर रोक्क भइसकेको ठाउँमा त्यो वडा अध्यक्ष भएर पदमा बसेर खाएको मान्छेले त्यस्तो ठाउँमा गर्नुहुन्छ कि हुँदैन थाहा छैन त्यो वडा अध्यक्षलाई त्यसलाई त अहिले ज्यानको माया रहेछ नि उठेर जान्छ भनेर पुरा पुलिसहरू घेरा हालेर बसेको छ ल घरमा एकजना छिर्नु नमिल्ने गरेर बाटोबाट अनि त्यसलाई के गर्ने त्यसलाई फाँसी दिने होइन त्यही हो मेरो भनाइ मेरो लक्का जवान छोरा गइसक्यो अब मैले केही भन्दैन यही हो तार उनीहरूलाई थाहा रहेछ यति चाहिँ मात्रै छ अरे तिनीहरूले त थाहा होला नि आखिर व्यक्तिगत घर बनाउँदाखेरि तार छ भनेर नक्सा पास नगर्ने अहिले नक्सा पासै चाहिँदैन त्यो बनाउनलाई
त्यो वडा आवश्यक उ हैन उनीहरुकै मनमा त्यस्तो चाहिँ त्यही हो अरु के हैन अब के छ भन्नु सात वडा जनताको त बिजुली त्यस्तो हाइड्रोजन भएर नि लाइन त आउँदैन नि हैन अब कति पालेर भए पनि गर्ने भनेर उनीहरु रोका गर्छेपछि त्यसो भन्नेहरुले तिनीहरु त्यसो भन्नुहुन्छ त्यो ओडा त चाहिँ भकोले जबरजस्ती नै ल उले भन्न पर्यो नि अब रोका परिरहेको छ यसमा काम केटाहरूलाई है तिमीले नगर भनेर उनले वडा अध्यक्षले उनीहरूलाई स्वीकृत उनीहरूलाई भन्नु पर्यो नि होइन उनीहरूले भन्दैन अब कानु होइन मान्छे त उनीहरूकै हो बनाउने त्यहीँकै हेरेको भएको भएर एक्लै पर्यो त्यहाँ पाँच छजना भए भए त पाँच छजनै आज सिद्धिन्थ्यो हो अन्य बच्चा गएको भयो बच्चाहरूलाई कारण त्यो एक्लै गएर हेरे भएर हजुर चाहिँ एक एकजना पऱ्यो भनौँ न साथीहरू सबैजना तिन चारजना पाँच छजना त्यहाँ चढ्या भए पाँच छजनै सबै जान्थ्यो आज नर्मल त्यो हाइवेको बाटो छ छेउमा अर्को नर्मल भित्री भित्री बाटो पनि छ त्यहाँ त विभिन्न बच्चाहरू आवाज जावाज गर्ने त्यो मेन बाटो हो त्यहाँ भने तपाईँका भने अन्य साना बच्चाहरू नथापाएर त्यहाँ गएको भए अन्यको पनि ज्यान जान्थ्यो जान जान्थ्यो आज थुप्रैको आज जस्तो तपाईँको छोरासँग मात्रै नभएर अन्यको पनि आज यतिसम्म नभएको अन्य कोही न कोही त्यहाँ पर्थ्यो पर्थ्यो आज अब ढलानै उनीहरूले गरे भए त्यहाँ कति जानु पर्थ्यो कति जानु पर्थ्यो होइन अब लास्टमा एकजना छोरो अब गयो त्यहाँ मिटिङ छ भनेर त्यहाँ सबैजना भेला हुने भनेर सबैजना गयो अरू अरू पनि चढ्या थियो अब सबै छोरो चाहिँ यसो हेर्नु गयो भनौँ न माथि गएर यसो ढलान त्यो तार बनाएको ठाउँमा यसो हेर्नु गएर जाँदाखेरि त्यसको नजिक तारा पनि होइन रहेछ फेरि यति यति ढलानमा यस्तै तार रहेछ यति यति मात्रै हेरेर यसो हेर्न साथै यहीँ च्याप्पै यहीँ समाट्यो दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ जसरी हाइटेन्सनको नाङ्गो तार जुन बनिरहेको भवन अगाडिबाटै गइराखेका छ विभिन्न ठाउँमा विभिन्न मापदण्डहरू छन् जसरी हाइटेन्सनका मापदण्डहरू पनि हुन्छन् तर त्यहाँ भने कसरी त्यहाँ जुन भवन निर्माण भइरहेको छ क्लबलाई के कारणले चाहिँ निर्माण गर्न दियो जसरी उहाँहरूका भनाइ स्थानीयका भनाइ सम्पूर्णको भनाइ तपाईँले सुनिसक्नु भएको छ हाइटेन्सनका हरेक मापदण्डहरू हुन्छन् तर सरकारी भवन क्लबका भवनहरूमा चाहिँ त्यस मापदण्डहरू छुट्टिँदैनन् भन्ने उहाँहरूको गुनासो छ अवश्य पनि तपाईँले हेरिसक्नु भएको छ जुन भवन बनिरहेछ ठ्याक्कै त्यहीँबाट हाइटेन्सनको त्यो नाङ्गो तारहरू गइरहेको अवस्था छ आज त्यही नाङ्गो तारको छेउमा उभिँदा त्यसरी 28 वर्षीय युवकको ज्यान गएको छ दर्शकबिन पीडामा रहेको परिवारको सम्पूर्ण गुनासो यही छ जसरी रोकिएको भवन किन त्यहाँ सुचारू गरियो र त्यहाँ कुनै सङ्केत पनि दिएको छैन कि त्यहाँ यो नाङ्गो तारहरू गइराखेको छ हाइटेन्सनको त्यत्रो नाङ्गो तारहरू गइराखेको छ भन्ने कुराहरू आज ती 28 वर्षीय युवकलाई त त्यसरी उभिँदा करेन्ट लाग्यो भने सानातिना बच्चाहरू खेल्न गएको भए त्यहाँ अन्यको पनि त्यहाँ घटना घट्न सक्थ्यो दर्शकबिन सम्पूर्ण विवरण तपाईँ समक्ष हामीले त्यहाँको दृश्य पनि देखाइरहेका छौँ यहाँहरूलाई निरन्तर जोडिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु कुशलभ केसी हस्त नमस्कार